जय होस्, सदा सर्वदा जय होस्। हामी ध्यानको बारेमा केही कुरा गर्न गइरहेका छौँ। ध्यान, जसलाई इङ्ग्लिसमा मेडिटेसन भनिन्छ, सबभन्दा पहिला ध्यानको मिसकन्सेप्सन, ध्यानको बारेमा हाम्रो भ्रमलाई हटाउनु जरुरी छ। त्यो भ्रम सबै जसो ध्यानार्थीहरूमा देखिन्छ। भ्रम के हो भने, मिसकन्सेप्सन के हो भने, ध्यानमा मन खाली हुनुपर्छ, शून्य हुनुपर्छ र मैले ध्यान गर्दा मनमा धेरै कुरा खेलिरहन्छ, त्यसकारण मलाई ध्यान लाग्दैन। यो धेरै मान्छेको बुझाइ हो, तर यो सत्य होइन। ध्यानका धेरै चरणहरू छन्, ध्यानका धेरै लेभलहरू छन्। अतः पहिलो लेभलको ध्यानको हामी कुरा गर्दैछौँ र यस लेभलमा हामीले बुझ्नुपर्ने मूल कुरो के हो भने, ध्यान जस्तोसुकै विधि किन नहोस्, ध्यान गर्दा सबैको मनमा कुरा खेल्छ। पुनः एकपल्ट ध्यान गर्ने प्रयासमा, ध्यान गरिरहँदा या ध्यान गर्दा सबै मान्छेको मनमा कुरा खेल्छ खेल्छ खेल्छ। अतः मनमा कुरा खेल्नु ध्यान नभएको होइन, मनमा कुरा खेल्नु ध्यान नभएको होइन। यसलाई यसरी बुझौँ। पहिलो चरणको ध्यानमा मन विभिन्न विचार बोकेर आउँछ, विचारको बाढी आउँछ। अतः विचारलाई रोक्नको लागि जति हामी प्रयास गर्छौँ, जति विचार नआओस् भन्ने हामी मानसिकता बनाउँछौँ, त्यति बढी विचारले हामीलाई आक्रमण गर्छ। अतः पहिलो कुरो, यो विचारको बाढीलाई स्वीकार गर्नुहोस्। के गर्नुहोस् रे? स्वीकार गर्नुहोस्। विचारको बाढीलाई स्वीकार गर्नुहोस्। ध्यानको यो पहिलो विधिलाई बुझ्नको लागि एउटा उदाहरणबाट प्रश्न पार्न चाहन्छु। शरीर हाम्रो स्थिर रहनुपर्छ। शरीर हाम्रो स्थिर रहनुपर्छ। ढाड बिल्कुल सिधा रहनुपर्छ। ढाड सिधा, शरीर स्थिर। किनकि शरीर भनेको भाँडो। जसरी पानीको भाँडोलाई हामीले स्थिर राख्यौँ भने पानी चल्दैन। चलेको पानी पनि एकछिनमा बिस्तार बिस्तार शान्त हुन्छ। अतः यो शरीरलाई भाँडोको रूपमा लिनुहोस् र मनलाई, विचारलाई, चञ्चलतालाई, मनको चञ्चलतालाई पानीको संज्ञा दिनुहोस्। अतः यो मनको चञ्चलतालाई रोक्नु छ भने हामीले मनलाई या पानीलाई समातेर पानी रोकिँदैन। हामीले मात्र हाम्रो भाँडोलाई स्थिर पार्ने हो, भाँडोलाई नचलाउने हो। भाँडो के हो त? भाँडो हाम्रो मन हो, भाँडो हाम्रो तन हो र विचार हाम्रो मन हो, पानी हो। अतः पहिलो साधकले बुझ्नुपर्ने कुरा, ढाडलाई सिधा पारेर, आँखालाई बन्द राखेर जब हामी ध्यानको विधिभित्र छिर्छौँ, त्यो बेला मनमा कुरा आउँछ, त्यसलाई स्वीकार गर्नुहोस्। स्वीकार गर्नुहोस्। मात्र तपाईले कन्ट्रोल गर्ने भनेको शरीरलाई हो, तनलाई हो। शरीरलाई बिल्कुलै स्थिर राख्नुहोस्। यदि तपाईलाई मुद्रा लगाउने इच्छा छ भने यो ज्ञान मुद्रा अथवा ब्रह्माञ्जली, कुनै पनि मुद्रा लगाउन सकिन्छ हातको। र हाम्रो शरीर बिल्कुलै स्थिर। यो अनिवार्य हो, यो अनिवार्य हो, यो अनिवार्य हो। शरीर नचलाउने।
अनि मन त आफै चल्छ। तर मैले अघि भने मन पानी हो, त्यो चलिरहन्छ। तर जसै जसै तन शान्त हुँदै जान्छ, तन स्थिर हुँदै जान्छ, बस त्यसपछि मन पनि बिस्तार बिस्तारै शान्त हुँदै जान्छ। र बीचबीचमा मन भड्कियो भने त्यसलाई स्वीकार गर्नुहोस्। अब हामी विधिको कुरा गर्छौँ। सबभन्दा सरल सहज ध्यानको रूपमा हामीले श्वासमा ध्यान ल्याउन सक्छौँ। श्वास भित्र छिर्छ र श्वास बाहिर आउँछ। यसलाई पर्पसली श्वासलाई तान्ने होइन, पर्पसली श्वासलाई फाल्ने होइन, श्वास तान्छु भनेर तान्ने होइन, फाल्छु भनेर फाल्ने होइन। यसो गर्यो भने यो ध्यान होइन, प्राणायाम हुन जान्छ या श्वास क्रिया हुन जान्छ। अतः यसलाई ध्यानै बनाउनको लागि श्वासलाई हामीले चलाउने होइन, त्यो चलिरहेको श्वासलाई हेर्ने हो। अब हेरेर मात्र पुग्दैन। पहिलो विधि, श्वासमा ध्यान लगाउँदा श्वास बिस्तारै छिर्छ। कुन नाकको प्वालबाट छिरेको र कुन नाकको प्वालबाट बाहिर आइरहेको हो त्यसलाई जान्ने हो। श्वास छिर्दा तातो तातो हावा या चिसो चिसो हावा कस्तो महसुस हुन्छ त्यसलाई थाहा पाउने हो। सामान्यतया श्वास बाहिर निस्कँदा तातो हावा निस्कन्छ र छिर्दा शीतल हावा भित्र जान्छ। अतः श्वास भित्र छिर्छ र श्वास बाहिर आउँछ। श्वास बाहिर आउँदा सामान्यतया हाम्रो श्वास नाइटोसम्म पुगेको अनुभव गर्ने र श्वास भित्र छिर्दा कुन नाकको प्वालबाट छिरेको छ र नाकको कुन कुन ठाउँमा टच गरेको छ त्यसलाई फिल गर्ने, त्यसलाई जान्ने। अब पहिलो चरण भएकोले यसलाई नम्बर जोड्दा सजिलो हुन्छ। श्वास भित्र छिर्छ, भनेर मनमा नै नम्बर दिने। अब श्वास आपसे आप बाहिर निस्कन्छ, यसलाई 2। अब फेरि श्वास भित्र छिर्छ, 3, फेरि बाहिर निस्कन्छ, 4, भित्र छिर्छ, 5, बाहिर निस्कन्छ, 6, भित्र छिर्छ, 7, बाहिर निस्कन्छ, 8, भित्र छिर्छ, 9, बाहिर निस्कन्छ, 10। बस अब 10 पछि फेरि श्वासलाई 1 बाट सुरु गर्ने। यसरी 1 देखि 10 सम्म पुग्ने, श्वासलाई गन्ने र त्यसपछि फेरि 1 बाट सुरु गर्ने। यसो गर्दा 1, 2, 3, 4 भन्दै श्वास गन्दै गर्दा बीचबीचमा मन बाहिर जान्छ। यसलाई स्वीकार गर्नुहोस्, यो समस्या होइन। बीचबीचमा मन बाहिर जान्छ भनौँ, 1, 2, 3 सम्म गन्न भ्याइयो, तर 4, 5, 6, 7 सम्म विचार खेल्यो मनमा। केही परवाह नगर्नुहोस्, स्वीकार गर्नुहोस्। त्यसपछि फेरि काउन्ट गर्नुहोस्। तपाईको मन कतिपल्ट भाग्छ त्यसले ध्यान भड्काउँदैन, त्यसले ध्यान नलाग्ने होइन। ध्यान नलाग्ने अवस्था अर्कै हुन्छ, त्यो हो शरीर चल्यो भने ध्यान लाग्दैन। तपाईले ध्यान गर्दा यसरी चाहिँ कोट्याउने अथवा खुट्टा मिलाइरहने अथवा शरीरलाई चलाइरहनु भयो भने ध्यान भङ्ग हुन्छ। शरीरलाई कुनै पनि मूल्यमा नचलाउनु। शरीरलाई जति दुखे पनि त्यसलाई स्वीकार गर्ने, सुरुमा त्यो दुखाइलाई पनि स्वीकार गर्ने। किनकि शरीर स्थिर भएपछि मात्रै मन बिस्तारै स्थिर हुँदै जान्छ, हामीले भनिसकेका छौँ। अतः मन भड्किएर ध्यान नलाग्ने होइन, शरीर भड्क्यो भने ध्यान नलाग्ने। मन भड्किएर ध्यान नलाग्ने होइन, शरीर भड्क्यो भने ध्यान नलाग्ने हो। अतः शरीरलाई नियन्त्रणमा राख्न सकिन्छ, सहन सकिन्छ। दर्द दुखाइ कतिलाई चाहिँ झमझमको अनुभव हुन्छ, कतिलाई चाहिँ दुखेको अनुभव हुन्छ। कम्तीमा सुरु गर्दा 10 मिनटबाट ध्यान सुरु गरौँ। 10 मिनट बस्ने प्रयास गर्नुहोस् घडी हेरेर, अनि हरेक दिन 1-1 मिनट बढाउँदै जानुहोस्। हरेक दिन 1-1 मिनट बढाउँदै जानुहोस्। पुनः एकपल्ट श्वास भित्र छिर्छ, 1, बाहिर आउँछ, 2, भित्र छिर्छ,
3 बाहिर आउँछ 4, यसलाई गनेर बस्नुस्। बीचबीचमा मन भाग्छ, मन चञ्चल हुन्छ, ध्यान भड्किन्छ, यसलाई स्वीकार गर्नुस् र जहाँ अङ्क छुटेको हो त्यहाँबाट फेरि चालु राख्नुस्। बस 10 मिनट। अब तपाईको जिज्ञासा होला, मलाई ध्यानै लाग्यो भनेर कसरी थाहा पाउने, अथवा यो ध्यान लाग्नुको लक्षण के हो? यो लक्षण बताउन चाहन्छु म। शरीर दुख्नु ध्यान नलागेको होइन, मनमा विचार आउनु ध्यान नलागेको होइन, ध्यान लागिसकेपछि मन भाग्नुको बावजुद पनि ध्यान लाग्छ। त्यो ध्यान लागेपछि केमिस्ट्री चेन्ज हुन्छ शरीरको, सेरोटोनिन जस्ता केमिकलहरू रिलिज हुन थाल्छ, जसले तपाईलाई शान्तिको अनुभूति दिन्छ, आनन्दको अनुभूति दिन्छ। पुनः एकपल्ट यो 10 मिनट भित्रमा ध्यान लाग्न साथै तपाईलाई शान्तिको अनुभूति हुन्छ, आनन्दको अनुभूति हुन्छ। अनि जब जब शान्तिको अनुभूति हुन्छ, आनन्दको अनुभूति हुन्छ, त्यसपछि शरीरलाई चलाउन मनै लाग्दैन। दुखाइलाई सहन सक्ने ताकत पनि त्यहीसँग आउन थाल्छ। मानव शरीरलाई सिमेन्टेड गरे जस्तै टक्क अडिन्छ, मन बेला बेला भागिरहेकै हुन्छ, शरीर अडिरहेको हुन्छ र मन भागिरहँदा पनि आनन्द आइरहेको हुन्छ। यो शब्दलाई याद राख्नुस्, आनन्द। र जब आनन्द आउन थाल्छ, जब सुखानुभूति हुन थाल्छ, यो ध्यानको म पहिलो लेभलमा प्रवेश गरेँ भनेर बुझ्ने। किनकि बेला बेला हाम्रो नम्बरमा मन कन्सन्ट्रेट पनि हुन्छ, बेला बेला मन भड्किरहेको पनि हुन्छ। कुनै बेला भड्किरहेको हुन्छ र कुनै बेला कन्सन्ट्रेट भइरहेको हुन्छ। त्यसकारण ध्यानको पहिलो लेभलमा मन आधा उधी कन्सन्ट्रेसनमा जान्छ, आधा उधी भड्कन थाल्छ। तर यो आधा उधी कन्सन्ट्रेसन जुन भएको भाग छ, त्यसैको कारणले मलाई या साधकलाई आनन्दको अनुभूति हुन्छ। र यो आनन्दको अनुभूतिपछि जीवनमा पहिलोचोटि बोध हुन थाल्छ, ओहो, सारा संसार जस्तो सुकै भए पनि दुःख, दर्द, समस्या बाहिर जति पनि हुन्छ, रात हुन्छ, दिन हुन्छ, स्वस्थ हुन्छ, बिरामी हुन्छ, गरिबी हुन्छ, अमिरी हुन्छ, संसार त द्वन्द्वै भित्र चलिरहेको छ। राम्रो पछि नराम्रो आइरहन्छ, नराम्रो पछि राम्रो आइरहेको हुन्छ, खुसी पछि दुःख सुरु हुन्छ, दुःख पछि खुसी सुरु हुन्छ। संसार यो परिवर्तनमा, यो दुईवटा ध्रुवमा झुलिरहेको हुन्छ। तर जब मन शान्त हुँदै जान्छ, त्यो संसारको परिवर्तनले मलाई केही पनि फरक पार्दैन। संसारमा उथलपुथल छ, रोग छ, समस्या छ, लकडाउन छ, प्रब्लम छ, तर मेरो मन शान्त हुँदै गएपछि त्यो सारा प्रब्लमबाट म आजादको महसुस गर्छु। किनकि जब मेरो मन प्रब्लममा केन्द्रित हुन्छ, म डराउन थाल्छु, र जब डराउन थालिन्छ तब मेरो कन्सन्ट्रेसन भङ्ग हुन्छ, र कन्सन्ट्रेसनको कमी भयो भने जीवनका कुनै पनि चिजमा स्वाद आउँदैन। जीवनका कुनै पनि चिजमा खाना खाँदा पनि मनमा धेरै कुरा खेल्यो भने खानाको स्वाद आउँदैन। हेरिरहेका सुन्दरतम दृश्यहरू पनि तपाईलाई स्वादिलो लाग्दैन, आनन्ददायी लाग्दैन, मिठो लाग्दैन। किन भन्नाले मन भड्किएको अवस्थामा, मनमा चिन्ता भएको अवस्थामा सारा दुनियाँ फिक्का फिक्का हुन जान्छ। र मन जब शान्त हुँदै जान्छ, मन जब एकाग्रित हुँदै जान्छ, सारा दुनियाँ राम्रो कुरा, नराम्रो कुरा दुवैले तपाईलाई आनन्दित बनाउन थाल्छ, आनन्दित बनाउन थाल्छ। किनकि आनन्द तपाईँ भित्रबाट आइसक्यो,
आनन्द आउनु भन्नु केमिकल चेन्ज हुनु हो। त्यो आनन्द आउन साथ तपाईँको मन संसारका नेगेटिभ कुरासँग कनेक्टै गर्दैन, त्यसले जोड्दैन नेगेटिभ कुरालाई। नेगेटिभ कुरा नजोड्न साथ त्यो नेगेटिभ कुराले ल्याउने केमिकल चेन्ज नल्याउने भयो, जसको परिणामस्वरूप मनको एकाग्रता, मनको आनन्द, मनको शान्ति कायमै हुने गर्छ। अतः मित्रहरू, मैले यहाँलाई भने पुनः भन्न चाहन्छु कि कम्तीमा बिहान उठ्न साथ टोयलेट भ्याइसकेपछि खाटैमा जहाँ तपाईँ सुत्नुहुन्छ त्यहीँ बस्नुहोस्। त्यही ठाउँ उपयुक्त ठाउँ, पहिलो ध्यान गर्ने उपयुक्त समय ब्रह्म मुहुर्त। तपाईँ 4 बजे उठ्नुहुन्छ, राम्रो। 5 बजे उठ्नुहुन्छ, ठिक छ। 6 बजे उठ्नुहुन्छ, 7 बजे उठ्नुहुन्छ, केही परवाह नगर्नुहोस्। सबभन्दा राम्रो टाइम कुन हो भनेर नखोज्नुहोस्। तपाईँ बिहान उठ्न साथ पहिलो काम ध्यानबाट सुरु गर्नुहोस्, मेडिटेसनबाट सुरु गर्नुहोस् र बेलुका सुत्न अगाडि मेडिटेसन गरेर सुत्नुहोस्, ताकि तपाईको सपना खराब जाँदैन, सुत्न सहज हुन्छ। र यो वैज्ञानिकहरूले पत्ता लगाएका यी कुरा पनि बुझ्नुहोस् कि निद्राका समस्यामा ध्यानले रामबाणको काम गर्छ। अनिद्राबाट पीडित मान्छेहरू, निद्राको समस्या झेलेका मान्छेहरूको लागि मेडिटेसनले रामबाणको काम गर्छ। शरीरमा दुखाइ छ, यहाँ दुख्छ, त्यहाँ दुख्छ, टाउको दुख्छ, बार दुखिरहने समस्याको लागि ध्यानले रामबाणको काम गर्छ, औषधिको काम गर्छ। र संसारसँग सम्बन्ध राख्दा जो डर उत्पत्ति हुन्छ मान्छेलाई, नयाँ मान्छेसँग बोल्न गाह्रो, नयाँ मान्छेसँग अभिव्यक्ति गर्न गाह्रो, यस्ता मेन्टल सोसियल फोबियाहरू हुन्छन्। यी कुरालाई पनि यो मेडिटेसनले कम गर्दै लान्छ, समाप्त गर्दै लान्छ। अतः चाहे त्यो मानसिक समस्या होस्, शारीरिक समस्या होस्, सामाजिक समस्या होस्, या प्रकृतिमा आइरहेका विपदाका समस्या हुन्, यी सबै समस्याको केन्द्रमा विचार रहन्छ, नकारात्मक विचार रहन्छ। र मेडिटेसनले त्यो नकारात्मक विचारलाई शान्त पारेर तपाईको मनलाई शान्तितिर लग्छ र यसपछि रिफ्लेक्टको रूपमा आउने पोजिटिभ थिङ्किङ हुन्छ, पोजिटिभ विचार हुन्छ। र यो पोजिटिभ विचारले तपाईले जीवनमा जे समस्या भोगिरहेको हुन्छ त्यो समस्याको पनि फाइदा उठाउन सक्ने स्थितिमा जानुहुन्छ। किनकि नकारात्मक विचार आयो भने हामी समस्याबाट भाग्न खोज्छौँ, डराउँछौँ, हामी अल्मलिन्छौँ, हामी बढी पीडित हुन्छौँ, परिणामस्वरूप हामी समाजसँग झगडा गर्न पुग्छौँ। तर जब मन शान्त हुन्छ त्यो बेला समस्याले ल्याएको अवसरलाई हामी देख्न थाल्छौँ, समस्याले ल्याएको अवसरलाई भेट्न थाल्छौँ। बस अब म फेरि पनि यसलाई क्लोजअप गर्न अगाडि बुँदा वाइज भन्न चाहन्छु। ढाड सिधा पार्नुहोला, हातलाई मुद्रामा या त्यत्तिकै छोड्नुहोला, गर्दन सिधा, र एउटा सङ्कल्प गर्नुहोस्, जस्तो सुकै दुखे पनि, खुट्टा झमझमाए पनि म शरीरलाई चलाउँदैन। यो तपाईको सङ्कल्प हो। 10 मिनटको लागि कम्तीमा म शरीरलाई चलाउँदिनँ। अब बिस्तारै आँखा बन्द राखेर ध्यान श्वासमा ल्याउनुहोस्। श्वास भित्र छिर्छ 1, बाहिर जान्छ 2, भित्र छिर्छ 3, बाहिर जान्छ 4। यसो गर्दा 10 सम्म पुग्ने र 10 पछि फेरि 1 बाट सुरु गर्ने। यसरी बीचबीचमा मन भट्किन्छ स्वाभाविक रूपमा। यो ध्यान भङ्ग भएको होइन। ध्यान भङ्ग तब हुन्छ जब तपाईले शरीर बढी चलाउन थाल्नुहुन्छ। अतः यो जति पनि मन भागिरहेको हुन्छ त्यसलाई स्वीकार गर्नुहोस् र दिनको बिहान उठ्न साथ र बेलुका सुत्न अगाडि कम्तीमा 10 मिनट ध्यान गर्नुहोस् र हरेक दिन 1-1 मिनट थप्दै जानुहोस्। यसको अवधि छोटोमा 10 मिनट, लामोमा 2 घण्टा भनेर बुझ्नुहोस्। र यहाँहरूका कुनै जिज्ञासा, समस्या, यहाँहरूका कुनै
समस्या, जिज्ञासा आदि इत्यादि छन् भने सम्पर्क गर्नुहोला, आफ्नो कुरा लेख्नुहोला। अब म यहाँहरूका जिज्ञासाहरूलाई लिन गइरहेको छु। यहाँहरूका त मित्रहरू, संसारभरि हामीलाई हेरिरहनुभएका मित्रहरू, मैले ध्यानको बारेमा पहिलो विधि यहाँहरू समक्ष प्रस्तुत गरेँ। हामी बिस्तारै दोस्रो तेस्रो विधिहरू पनि प्रस्तुत गर्दै जानेछौँ। यसलाई अभ्यासमा ल्याउनुहोला। यो संसारको सबभन्दा उपयुक्त समय हो ध्यानको लागि। मानव इतिहासकै सबभन्दा उपयुक्त समय हो ध्यानको लागि, किनभने अहिले हामी घरमा छौँ र घरबाट बाहिर निस्कने मनाइ छ। त्योभन्दा पनि सोसियल डिस्टेन्सिङको कुरा छ, आफ्नो परिवारसँग पनि जोडिएर नबस्नु भन्ने कुरा छ। यो एक किसिमबाट हामीले हाम्रो दैनिक जुन बानी छ, परिवारसँग भेट्ने, बाहिर जाने, त्यो बानीको विपरीत कुरा छ, जसले हामीलाई पीडा दिन्छ, जसले हामीलाई दुःख दिन्छ। सदियौँदेखि गर्दै आएको कुरा गर्न नपाइने एकाएक जुन आदेश आएको छ, आदेश जारी भएको छ, त्यसले हामी सबैलाई भयभीत पनि पारेको छ, दुखी पनि बनाएको छ। तर यो भय, यो दुःखलाई, यो शोकलाई अब शक्तिमा बदल्ने समय आएको छ। यो मानव इतिहासको सबभन्दा पावरफुल समयको रूपमा यसलाई प्रयोग गरौँ मेडिटेसनबाट। गौरी महर्जन, हेलो गौरी महर्जन जी। गुरुदेव, greetings. Do you know Gurudev's conference and a meditation? Automatically translated. Gurudev, greetings. Do you know Gurudev's conference and a meditation? यहाँले कन्फरेन्सको बारेमा लेख्नुभयो गौरीजी। सायद जुम एपबाट कन्फरेन्स गर्न सकिन्छ। हामीले जुम एपबाट पनि यहाँहरू समक्ष साधनाहरूलाई अथवा आफ्ना कुराहरूलाई अगाडि ल्याउने मानसिकता बनाइरहेका छौँ। थ्याङ्क यू। चलिरहेको छैन। सुभाषजीले लेख्नुभएको छ, गुरुजी राति मेडिटेसन गर्दा गाह्रो हुन्छ किन? त सुभाषजी, मेडिटेसन गर्न 2 घण्टा अगाडि, सुत्न 2 घण्टा अगाडि खाइ भ्याउनुपर्छ। फेरि पनि सुत्न 2 घण्टा अगाडि खाइ भ्याउनुपर्छ र त्यसपछि बल्ल गएर 2 घण्टाको ग्याप भएपछि हामीलाई मेडिटेसन गर्न सजिलो हुन्छ। यदि यहाँ 9 बजे सुत्ने तर्खर गर्नुहुन्छ भने यहाँले 7 बजे खाइहाल्नुहोस्। त्यतिन्जेल अलिकति पेट हल्का भइसकेको हुन्छ अनि मेडिटेसन गर्न सजिलो हुन्छ। यदि यहाँलाई बसेर मेडिटेसन गर्न गाह्रो भयो भने सुविधा के छ, पल्टिएर गर्नुहोस्। तकियालाई हटाउनुहोस्, शवासनमा पल्टिनुहोस्, उत्तानो परेर शवासनमा पल्टनुहोस्, तकियालाई चाहिँ हटाउनुहोस् र यो मेडिटेसनको विधि आज हामीले जुन सेयर गर्यौँ, पहिलो मेडिटेसन, त्यसलाई प्र्याक्टिस गर्न सकिन्छ। ऋषि नेउपाने, क्यान यु इन्क्रिज साउन्ड प्लिज भन्नुभएको छ। हामी साउन्ड बढाइरहेका छौँ। रमिला महर्जन कौवे, हेम राई एन्ड अदर्स आर वाचिङ विथ यु। थ्याङ्क यू। पुण्य रत्न तुलाधर इज वाचिङ। म यहाँहरूका कुराहरू लिइरहेको छु। मैले प्रयोग गरिएको मोबाइलमा कुराहरू मैले खोज्ने कोसिस गरिरहेको छु। क्वान्टम सम्बुद्धले मलाई सहयोग गरिरहनु भएको छ। त्यस्तै चाहिँ पूर्णचरण दवाडीले हाम्रो भिडियोलाई यहाँसम्म पुर्याउनको लागि लाइभ गरिरहनु भएको छ र फेरि पनि आजको मेडिटेसनकै सेरोफेरोमा कुरा गर्नु होला। मेघनाथ खनाल, गुरुदेव कतारबाट हेरिरहेको छु। कुनै भिडियो या लाइभ कहिल्यै हेर्न छुटाउँदैन। थ्याङ्क यू, जय होस्। र यी कुरालाई प्रयोगमा पनि ल्याउनु होला, किनकि यो प्रयोग गर्ने बेला हो। यो सारा संसारबाट कोरोना भाइरस छिटै जाँदैन, वर्षौं पनि बस्न सक्छ, यतिन्जेल लाखौं लाख मान्छे मर्न सक्छ। अतः यो भयावहको अवस्थामा यसको फाइदा के हो त भने यो एकान्तवासको फाइदा मेडिटेसनबाट लिने हो।
मानव जातिलाई चेतनाको अर्को लेभलमा पुर्याउनको लागि यो समय सबभन्दा उपयुक्त। रेणुका खरेल, हेल गुरुदेव, जय होस्। प्रेम मोक्तान, जय गुरुदेव, मलेसियाबाट सुन्दैछु। सुन्दै पनि गर्नुहोला, मेडिटेसन पनि गर्नुस् बिहान। गणेश बस्यौला, बिहान उठ्ने बित्तिकै व्यायाम गर्नुहुन्छ। बिहान उठ्ने बित्तिकै मेडिटेसनबाट सुरु गर्नुहोस् यो बेला। किनकि यदि तपाईँ 4 बजे उठ्नुहुन्छ भने अँध्यारो हुन्छ, 5 बजे उठ्नुहुन्छ भने अँध्यारो हुन्छ। पहिला मेडिटेसन गर्नुहोस् 10 मिनटबाट, अनि त्यसपछि व्यायाम गर्नुहोस्। अहिले यो समयमा मेडिटेसन गर्नु सबभन्दा उपयुक्त हुन्छ, किनकि मेडिटेसनले तपाईँको मनलाई शान्तितिर लान्छ। त संसारभर हामीलाई हेरेर बसिरहनु भएका मित्रहरू, आजको हाम्रो यो एपिसोडमा हामीले मेडिटेसनकै बारेमा मात्रै चर्चा गरेका छौँ र मेडिटेसनको विधिको सेयर गरेका छौँ। र यो विधिको सेयर गरिरहँदा तपाईहरूमध्ये हामीलाई हेरिरहनेहरूले कतिपय मेडिटेसन पहिल्यै गरिरहनु भएका साधकहरू पनि हुनुहुन्छ भने आफ्नो अनुभव सेयर गर्नुहोला, आफ्नो समस्या सेयर गर्नुहोला र आफूलाई लागेका प्रश्नहरू यहाँले टाइप गर्नुहोला। मैले हेरेको भिडियोमा कुनै पनि लाइभमा कुनै पनि प्रश्न यहाँ आइरहेको छैन। यताबाट प्रश्न आइरहेको पूर्णजी छ? हजुर, प्रश्न छ त्यता। ध्यानकाजी प्रधानजी लेख्दै हुनुहुन्छ, ध्यान गर्दा रुन आउँछ किन गुरुदेव भन्नुभएको छ। के प्रधानहरू? दयाकाजी प्रधान। दयाकाजी प्रधानजी, ध्यान गर्दा रुनु आयो भने त्यो मनमा गुम्सेको फिलिङ्स हो। अवचेतन मनमा, सबकन्सियस माइन्डमा जो दबिरहेको थियो त्यो भाव चाहिँ बाहिर आउन खोजेको हो। यसरी रुँदा ध्यानमा रुनु सर्वोत्तम हो। आँसुका धारलाई बग्न दिनुहोला ताकि तपाईँको चित्त अझ बढी पवित्र हुनेछ। ठाकुर अधिकारी लेख्नुहुन्छ, हप्ताको कति दिन राम्रो हुनेछ? अरे यार, हामी सबै लकडाउनमा छौँ। हप्ताको कति दिन होइन, बिहान उठ्न साथ 10 मिनटबाट सुरु गरिहाल्नुहोस् र बेलुका 10 मिनट मेडिटेसन गर्दै या निद्रा नलागेसम्म मेडिटेसन गर्दै सुत्नुहोला। रेगुलर गर्नुहोला। यो श्वास फेरे जस्तै यो कति दिन श्वास फेर्ने भन्ने कुरा आउँदैन। मेडिटेसन पनि तबसम्म जारी राख्नुपर्छ जबसम्म हामी ट्रान्सफर्म्ड हुँदैनौँ, हामी रूपान्तरित हुँदैनौँ। त्यस्तै मैले यहाँहरूका जिज्ञासा लिने कोसिस गरिरहेको छु। त्यता कुनै प्रश्न आएको छ? रमेश बस्नेतजी लेख्नुहुन्छ, गुरुदेव खाना खाएर गर्दा कसो होला भन्नुभएको छ। खाना साथ ध्यान लगाउन गाह्रो हुन्छ। खाना साथ पनि यदि तपाईँलाई ध्यान लाग्छ भने ठिकै हो। होइन, तपाईँलाई खाना साथै गर्ने बाध्यता छ भने कम खानुहोला। आयुर्वेदको एउटा भनाइ छ, खानाको आधा करो, खानालाई आधा खानु, अनि चौथाइ भाग पानीले भर्नु, चौथाइ भाग हावाले भर्नु। यो आयुर्वेदको अवधारणा हो। त्यस्तै ध्यान गर्ने मान्छेले बेलुका सुत्ने बेलामा हल्का खाना खानुहोस्, आधा अथवा 3/4 खाना खानुहोस्, अनि 1/4 खाली छोडिदिनुहोस्। त्यसले ध्यान गर्न डिस्टर्ब गर्दैन। होइन, तपाईँ टन्न खानुभयो भने 2 घन्टा तपाईँले ध्यान गर्न गाह्रो हुन्छ। पोजिटिभ हुन खोज्दा नि सकिन, तनाव हुन्छ, धेरै कुरा खेलिरहन्छ। हिमांशी पनेरुज्यू, पोजिटिभ जबरजस्ती हुन सकिँदैन। मनमा कुरा खेलिरहन्छ। यो मनको धर्म हो, यो मनको स्वभाव हो। अतः आज हामीले यो भिडियो मार्फत जुन सेयर गर्यौँ मेडिटेसन, त्यो मेडिटेसनलाई बिहान बेलुका प्र्याक्टिस गर्नुहोस् रेगुलरली। बिस्तारै मेडिटेसन लाग्दै गएपछि तपाईँको मन आफसे आफ पोजिटिभ हुँदै जानेछ।
मनलाई तपाईले जबरजस्ती पोजिटिभ बनाउन सकिँदैन। मनलाई पोजिटिभ बनाउनलाई मेडिटेटिभ मुड चाहिन्छ र मेडिटेटिभ मुडको लागि रेगुलर मेडिटेसन गर्नुहोस्। डेफिनेटली तपाईको मन पोजिटिभ हुँदै जान्छ। धर्मान्त शाह, गुरुदेव नमस्ते, ध्यान र प्रार्थनामा के फरक छ? एउटा इंग्लिशमा विश्वविख्यात भनाइ छ, इन prayer you talk with God. Once again, in prayer you talk with God, but in meditation God talks with you. In meditation God talks with you. यसलाई नेपालीमा भन्नु पर्दा प्रार्थनामा तपाईं भगवानसँग कुरा गर्नुहुन्छ, किनकि तपाईं एकालाप भगवान भनेको परम सत्यसँग या परम शक्तिसँग कुरा गर्नुहुन्छ। तर ध्यानमा भगवान स्वयं तपाईंसँग कुरा गर्नुहुन्छ। अब तपाईं आफै भन्नुहोस् कुन कुरा तपाईंलाई बढी सुटेबल हुन्छ? यदि साक्षात भगवान भनेको शक्ति, अस्तित्व स्वयं तपाईंसँग जोडिनु र तपाईले जबरजस्ती अस्तित्वलाई खोज्नुमा फरक कुरा हो। र प्रार्थना गर्दा हाम्रो विचार खेलिरहन्छ। प्रार्थना भनेको पनि विचारै हो। तर जब हामी ध्यान गर्छौं त्यो विचारबाट पनि हामी पर गइदिन्छौं। त्यसकारण हामी विचारबाट पर जाने क्रममा त्यो परमात्मा र जीवात्मा एकाकार हुन्छ। अतः प्रार्थना सुरुवात हुन सक्छ भने ध्यान अन्त्य। मानवी गुरुङजी लेख्नुहुन्छ, जय गुरुदेव, ध्यान गर्दा गर्दै पनि शरीर भाइब्रेसन हुन्छ, त्यसलाई कन्ट्रोल गर्ने कि छोडिदिने भन्नुभएको छ मानवी गुरुङ। मानवी गुरुङजी, शरीरमा सञ्चित ऊर्जा ध्यानमा रिलिज हुन्छ। शरीरमा सञ्चित ऊर्जा ध्यानमा रिलिज हुन्छ, खुल्छ। त्यो खुल्दाखेरि शरीरले त्यसलाई थाम्न सक्दैन। नसकेपछि उसले शरीरलाई हल्लाइदिने हो। त्यसकारण ध्यानमा कम्पन आउनु भनेको शुभ हो। यसलाई सहज रूपमा लिनुहोला। तर कुनै केसमा मेन्टल प्रब्लम भएको बेलामा पनि शरीरमा कम्पन हुन्छ र त्यो कम्पन भाइलेन्ट हुन्छ। त्यसले तपाईलाई नकारात्मक कुरा, बितेका कुरा, ईर्ष्या, कसैप्रति बदला लिने भाव, कसैलाई मार्ने पिट्ने भाव पनि त्यहीसँग जोडेर आयो, त्यो कम्पनसँग आयो भने, नेगेटिभ भाव आयो भने तपाईं ध्यान होइन, तपाईं नेगेटिभ एनर्जीले तपाईलाई एट्याक गर्यो भनेर बुझ्ने हो। यो अशुभ हो। यस्तो अवस्थामा चट्ट ध्यान छोडेर बाहिर आउनुपर्छ। तर साँच्चै तपाईलाई ध्यान लागेको हो भने कम्पन उठ्छ, स्वाभाविक। कम्पन उठ्दा शान्ति बढ्छ, आनन्द बढ्छ, विचार आउँदैन, आउनै थाल्यो भने पनि त्यो सकारात्मक हुन्छ। यदि सकारात्मक भाव सहित कम्पन भयो भने यो शुभ हो। नकारात्मक भाव सहित कम्पन भयो भने यो बहुलापन हो। यसबाट बाहिर आउनुपर्छ। सकारात्मक आइरह्यो भने यसलाई स्वागत गर्नुपर्छ। दिपेन्द्र दाहाल, गुरुदेव ग्रिटिङ्स, what is the negative effect of the person who has a negative effect? अब यो अरूको कुरा नगर्नु होला आज, किनकि what is the negative effect of the person who has a negative effect भनेर लेख्नु भएको छ। यदि तपाईं मेडिटेटिभ मुडमा हुनुहुन्छ भने अरूको नेगेटिभ भाइब्रेसन, नेगेटिभ इफेक्टले छुनै सक्दैन। किनकि मेडिटेटिभ हुँदाखेरि तपाईको चारैतिर शरीरमा एक किसिमको आवामण्डल बन्छ। त्यो आवामण्डलले अरूबाट आउने नेगेटिभ इफेक्टलाई रोकिदिन्छ। मानवी गुरुङ, जय गुरुदेव, ध्यान गर्दा गर्दै पनि शरीर भाइब्रेसन हुन्छ। यहाँको बारेमा मैले अघि नै जवाफ दिइसकेँ। ध्यान गर्दा मेरो मुन्टो अत्यधिक दुख्ने गर्छ गुरुदेव। रमेश खरेल, मुन्टो दुख्ने गर्नुको मतलब मुन्टो बटारिँदै गएको होला। यस्तो अवस्थामा यहाँले यदि भिट्टामा अडेस लिएर पहिल्यै चाहिँ टाउको र शरीरलाई भिट्टामा टाँसेर गर्नुभयो भने मुन्टो अररिने
अथवा पछाडितिर अथवा चाहिँ साइडमा फर्किने चान्स कम हुन्छ। हरि गौतम सर, विपस्सना मेडिटेसन कसरी गर्ने? अब आज हामीले जुन मेडिटेसनको कुरा गऱ्यौँ, जसलाई चाहिँ श्वासलाई काउन्ट गर्ने हेर्ने भन्ने पहिलो चरणमा, यो विपस्सना मेडिटेसनकै पहिलो चरण हो, जसलाई आनापाना सती भनिन्छ। युवराज भुषाल, मान्छेको सामुन्ने भिडमा बोल्न डर लाग्छ, केही टिप्स दिन्न गुरुदेव। युवराज भुषालजी, मेडिटेसन इज सुपर मेडिसिन। त्यही टिप्स हो। तपाईँ बिहान र बेलुका रेगुलर मेडिटेसन गर्नुहोस्। यो साइकोलोजिकल जति पनि समस्या छ मानव जातिको, त्यो सबै समस्याको औषधि मेडिटेसन। लक्ष्मी निरौला बराल, जय गुरुदेव। नेपाली नीता, धेरै राम्रो भन्नुभयो गुरुदेव, थ्याङ्क यू, जय होस्। गणेश दराई, जय गुरुदेव। बडी पुरै विकनेस एन्ड टायर्डनेस महसुस भएको छ यो लकडाउन पिरियडमा। यार केही नगरेपछि नेगेटिभ विचार धेरै आएपछि त हुने यही त हो परिणाम। त्यसकारण यसलाई समस्याको रूपमा होइन, अवसरको रूपमा लिनुहोस्। मेडिटेसनबाट सुरु गर्नुहोस्, त्यसपछि चाहिँ बिहान र सुत्न अगाडि मेडिटेसन गर्नुहोस्, र त्यसपछि प्राणायाम र योगासन पनि जोड्नुहोस्। यो टायर्डनेस सबै भाग्छ र नयाँ जिन्दगी सुरु हुन्छ। राकेश अवाले, जय गुरुदेव, नमन, जय होस्। यहाँ मैले कसैको जिज्ञासा देखिनँ, यता केही आइरहेको छ। दुर्गा पौडेलजी लेख्नुहुन्छ, ध्यान गर्दा मेरो खुट्टा साह्रै निदाउँछ, के उपाय भनिदिनुहोस् न गुरु भन्नुभएको छ। ध्यान गर्दा बानी नभएसम्म सबैको खुट्टा निदाउँछ। त्यसकारण यहाँले ध्यान भनेको सुरुमा 10 मिनटबाट सुरु गर्ने, हरेक दिन एक मिनट थप्दै जाने, र यसरी बिस्तारै ध्यानको अवधि बढाउँदै जाँदा त्यो निदाउने जुन समस्या चाहिँ हराउँदै जानेछ। किनकि खुट्टा निदाउने भनेको रगत सञ्चार नभएर हुने हो। सुरुमा यो समस्या सबैमा देखिन्छ। र अर्को कुरा, खुट्टा निदाउनुको एउटा अर्को कारण, यदि सर्कुलेसन चाहिँ अघि पछि पनि कम छ भने खुट्टा निदाउँछ। त्यस्तो अवस्थामा सर्कुलेसन फास्ट राख्नको लागि यहाँहरूले खुर्सानीलाई, खानासँग खुर्सानीलाई खाने गर्नुहोस् बिहान बेलुका। कुनै प्रश्न छ भने लिउँ, नभए आजलाई बिदा लिउँ। त बन्धुहरू, संसारभर हामीलाई हेरिरहनु भएका बन्धुहरू, यो बिहानको सेसन 9 बजे पछाडि हामी यो मेडिटेसन, योग, ध्यानलाई लिएर भोलि पनि रेगुलर जारी रहनेछौँ। हाम्रो वाइफाईले साथ दिएसम्म, वाइफाई नै छैन यहाँ, कनेक्सनले साथ दिएसम्म हामी यहाँ समक्ष आइ नै रहनेछौँ। किनकि यो बेला धेरै साथीहरूले लेख्नु भएको छ कि दिनदिनै आइदिनु पर्यो भनेर। अब कुरा मात्रै सुन्नुभन्दा अब एक्सनमा चाहिँ जाने पिरियड हो। थ्याङ्क यू भेरी मच। पुनः भेटौँला। र हामीलाई, हाम्रो भिडियोजहरूलाई मनोक्रान्ति सेन्टर, के अरे मनोक्रान्ति सेन्टर, यो हाम्रो च्यानल हो। यो च्यानलमा यहाँले हामीलाई, यो युट्युब च्यानलमा यहाँले हामीलाई फलो गर्न सक्नुहुनेछ। त्यहाँ 500 भन्दा बढी भिडियोजहरू छन् मेडिटेसनकै बारेमा पनि। संसारको सबभन्दा सजिलो ध्यान शीर्षकमा मेडिटेसनकै बारेमा पनि छन्, र जीवनका सम्पूर्ण समस्याहरूलाई समेट्ने गरी विभिन्न किसिमका प्रवचनहरू त्यहाँ यहाँले भेट्टाउन सक्नुहुनेछ। थ्याङ्क यू। र साथै हामीसँग विकासानन्द इन्स्टाग्राममा विकासानन्द भनेर यहाँले खोज्नुभयो भने इन्स्टाग्राममा पनि हामीलाई भेटाउन सक्नुहुनेछ, र फेसबुक त यहाँहरूले हेरिरहनु भएको छ। जय होस्।